लागि बाँच्ने हजारौं छन्, तर अरूको लागि बाँच्ने केवल एक, उनी हुन् आमा। नमस्कार सबैलाई, म कालेबुङ साङ्से खाम्दोङ निवासी सुप्रिया राई र मेरो कविताको शीर्षक छ सुन्नुहोस् न आमा। तोते बोली हुँदा सबैभन्दा पहिला निस्कने शब्द आमा, तन्नेरी छँदा भक्कानो फुटाएर रुँदा निस्कने एउटै शब्द आमा। केही काम नहोस् तर घर फर्कन साथ ढोका बाहिरबाटै बोलाउनु पर्ने आमा। सपनामा ऐठान पारे बिउँछन साथ भगवान भन्दा पहिला याद आउने व्यक्ति आमा। एक धुनमा हिँड्दा मेरो खुट्टा ढुङ्गामा ठोके आमा भनी झस्कन्छु। अन्जान व्यक्तिले तिम्रो आइडल को हो भनी सोधे, एक सेकेन्डमै तिमीलाई सम्झन्छु। छैन छैन भन्दै पनि मेरा साना ठुला खाँचो सबै पुरा गरिदिन्छौ। आफू भोके बसेर पनि सपरिवारको सपना आफ्नो आँसुले टालिदिन्छौ। मेरो पाइलाको चालमा नै तिमी टाढैबाट मलाई चिनिदिन्छौ। तिम्रो एक मुस्कानले मेरा सारा पीडाहरू क्षणभरमै भुलाइदिन्छौ। तिम्रो त्यस दिक्क लाग्दो गाली मलाई नाइटिङ्गेलको धुन भन्दा नि प्यारो छ। त्यसैले त आमा अहिले पनि यस दुनियाँको भुलभुलैयादेखि टाढा भई तिम्रै काखमा लुटपुट भई बसिरहन मन लाग्छ। मेरो कविताको शीर्षक छ ममता की मूर्ति मेरी आमा। यसलाई रच्नु भएको छ विवेक कामी गङ्गोटिया। ए आमा, तिमी नै मेरो ममताको मूर्ति, तिमीलाई माता तीर्थ औँसीको शुभकामना। ए आमा, तिमी नै मेरो ममताको मूर्ति, तिमीलाई माता तीर्थ औँसीको शुभकामना। तिमी बिना मेरो जीवन हुनेछ सदैव अनुरोध, तिम्रो आशीर्वादले मेरो सपना सदैव पुरो। तिमी बिना मेरो जीवन हुनेछ सदैव अनुरोध, तिम्रो आशीर्वादले मेरो सपना सदैव पुरो। जन्म दिनुभयो, कष्ट सहनुभयो, संसार देखाउनुभयो। जन्म दिनुभयो, कष्ट सहनुभयो, संसार देखाउनुभयो। आमा, तपाईँले मेरो सम्पूर्ण दुःखलाई अपनाउनु भयो। तपाईँले मायाले राखेको शिरमा हात अनि तपाईँले रिसले राखेको गालामा हात मेरो जीवनको आधार भयो। जन्म दिनुभयो, कष्ट सहनुभयो, संसार देखाउनुभयो। आमा, तपाईँले मेरो सम्पूर्ण दुःखलाई अपनाउनु भयो। तपाईँले मायाले राखेको शिरमा हात अनि तपाईँले रिसले राखेको गालामा हात मेरो जीवनको आधार भयो। आमा, तपाईँ सबै जान्नुहुन्छ, मलाई मभन्दा धेरै हजुरले चिन्नुहुन्छ। आमा, तपाईँ सबै जान्नुहुन्छ, मलाई मभन्दा धेरै हजुरले चिन्नुहुन्छ। लाखौँ कोसिस गर्छु आमा, तपाईँबाट दुःख लुकाउन, तर सकिनँ आमा तपाईँबाट दुःख छुपाउन। लाखौँ कोसिस गर्छु आमा तपाईँबाट दुःख लुकाउनु, तर सकिनँ आमा तपाईँबाट दुःख छुपाउनु। आमा, हजुर आफै रोइ मलाई हँसाउनुहुन्छ। आमा, हजुर आफै रोइ मलाई हँसाउनुहुन्छ र तपाईँ आफै नसुती मलाई सुताउनुहुन्छ। आमा, मेरो हरेक गल्तीहरू सहजै स्वीकार्नुहुन्छ र मेरो हरेक चाहना सहजै पुरा गर्नुहुन्छ। आमा, हजुर आफै रोइ मलाई हँसाउनुहुन्छ र तपाईँ आफै नसुती मलाई सुताउनुहुन्छ। आमा, मेरो हरेक गल्तीहरू सहजै स्वीकार्नुहुन्छ र मेरो हरेक चाहना सहजै पुरा गर्नुहुन्छ। कोटी कोटी प्रणाम मेरो आमालाई। नमस्ते, कस्तो हुनुहुन्छ सबैजना? आफ्नै घरमा बस्नु होला, सुरक्षित रहनु होला अनि सरकारलाई सपोर्ट गर्नु। हामी सबै जनता एक हुने समय आएको छ। हजुरहरूको सामु एउटा कविता प्रस्तुत गर्दैछु, सुनिदिनुहोस्। कविताको शीर्षक कोरोना भाइरस। हेलो साथीभाइ, दिदीबहिनी, आफन्तहरू, नरिसाउनु है, एक दुई दिन टाढै बस्छु बरु।
आँसु छ आँखामा, माया छ मुटुमा, सायद फेरि भेटौँ कुनै दिन सबै कुरा ठिक भएमा। सरकारको नियम पालन गर्दैछु, रुममा बसी कविता कोर्दैछु, सबै कुरा हुँदैछ बर्बाद। भारत सरकारलाई देऊ अब साथ, खेलबार गरे भारत हुनेछ पक्कै शमशान घाट। न हिन्दू न मुस्लिम न बौद्ध न जैन, न बाँच्छ यहाँ कोही रक्सीको मातले, न बाँच्छ यहाँ ठुलो जात र सानो जातले। नदेखाउनु है ठुलो पाखुराको आँट, नदेखाउनु है रुपियाँ पैसाको धात। भत्केको त्यो आस, निसासेको त्यो सास, नहुन्छ आफन्त आसपास, अन्जाम केवल लावारिस लास। बरु बढौँ हामी सोसल डिस्टेन्सपट्टि हात, किनकि छुटाउँदैन यो भाइरसले कुनै धर्म जात र पात। अब सुन नामर्द चाइनाको खेल, किन रुचेन तँलाई संसारको मेल। खुसी छ सोला तर एक दिन हुन्छस् फेल, षड्यन्त्र गरी बनाइस् कोरोना भाइरस। निर्दोष ठान्छस् आफूलाई गरेर अरू देशको जनता माइनस। सारा संसारको भरोसा तोडिस्, ती आमा बुवा आफन्तहरूको मुटु फोरिस्। हत्ता कुकुर जस्तो अरूको इकोनोमी चोरिस्, तेरो त्यो खराब नियत सुपर पावरको लोभको लागि अरू देशको जनता त मारिस्, तर आफ्नो निर्दोष जनता पनि त मारिस्। डाक्टर लीको आवाजलाई दबाइस्, विरोध गर्नेलाई पनि भाइरस सारिस्। पुण्य हुँदैन तँलाई यतिकै मान्छे मारी, अब तँलाई तेरै चाल पर्छ भारी। बढोमा पनि गर्छस् झमेला, कति सताउँछस् पिर्छस् बारम्बार। पचेन है तँलाई दैवले बनाएको मायाको संसार। तेरो त्यो खराब सोचले गर्दा अब फेरि हुन्छ दर्दनाक वर्ल्ड वार। अब सुन के लाग्छ तँलाई, के भाइरस बनाउन आउँदैन हामीलाई। यो खेलमा केवल मानवताको हार अनि दानवताको जित। यदि भारत सरकारले भाइरस बनायो भने तेरो नक्सा वर्ल्ड म्यापबाट हुन्छ डिलिट। जय हिन्द, जय हिन्द। स्टे सेफ एन्ड सपोर्ट द गभर्मेन्ट। नमस्कार सबैजनालाई, म रोहित गुरुङ र म तोरीबारी बस्तीको बासिन्दा हुँ। संवाद कालिम्पोङद्वारा आयोजित सुकमाया प्रधान स्मृति कविता प्रतियोगितामा आज मेरो कविता प्रस्तुत गर्न गइरहेको छु। आशा गर्छु हजुरहरू सबैजनालाई यो कविता मनपर्छ भनेर। र आजको मेरो यो कविताको शीर्षक छ तिम्रो सुन्दरता। तिम्रो सुन्दरताको के प्रशंसा गर्नु म, तिम्रो आँखा हेर्दा तिम्रो आँखा नै मनपर्छ, तिम्रो हँसाइ हेर्दा तिम्रो हाँसो नै मनपर्छ। तिम्रो सुन्दरताको के प्रशंसा गर्नु म, तिम्रो सुन्दरताको के प्रशंसा गर्नु म, तिम्रो सुन्दरताको के प्रशंसा गर्नु म, तिम्रो मुहार हेर्दा तिम्रो मुहार नै मनपर्छ, तिमी हाँस्दा र बोल्दा निस्कने तिम्रो त्यो मिठो स्वर नै मनपर्छ। तिम्रो सुन्दरताको के प्रशंसा गर्नु म, तिम्रो सुन्दरताको के प्रशंसा गर्नु म, तिम्रो सुन्दरताको के प्रशंसा गर्नु म, तिम्रो सोच र विचारहरू नै मनपर्छ, जसले गर्दा तिमी अरू केटीहरू भन्दा भिन्न देखाउँछ। तिम्रो सोच र विचारहरू नै मनपर्छ, जसले गर्दा तिमी अरू केटीहरू भन्दा भिन्न देखाउँछ भनेर भन्नु नसक्ने छ तिम्रो सुन्दरता, जुन शब्दमा भनेर सीमित नै छैन। भनेर भन्नु नसक्ने छ तिम्रो सुन्दरता, जुन शब्दमा भनेर सीमित नै छैन। तिम्रो सुन्दरताको के प्रशंसा गर्नु म, तिम्रो सुन्दरताको
केही प्रशंसा गर्नु म। धन्यवाद। नमस्कार, म सविता राई, लदाम कालिम्पोङबाट, र मेरो कविताको शीर्षक छ नेपाली भाषा। असाध्य प्यारो लाग्छ मलाई मेरो भाषा, असाध्य प्यारो लाग्छ मलाई मेरो भाषा। खै कसरी म गुणगान गाउँ तिम्रो, खै कसरी म गुणगान गाउँ तिम्रो। जति चर्चा गरे पनि कम नै हुन्छ, जति चर्चा गरे पनि कम नै हुन्छ। कति महान छ हाम्रो नेपाली भाषा, कति महान छ हाम्रो नेपाली भाषा। हामीले माया नगरे कसले माया गर्छ, हामीले माया नगरे कसले माया गर्छ। बाल्यकालमा तोते गर्दै जानी नजानी बोले, बाल्यकालमा तोते गर्दै जानी नजानी बोले। यी शब्दहरू बटुली आज तिम्रै वर्णन गरे, यी शब्दहरू बटुली आज तिम्रै वर्णन गरे। मनको भाव प्रकट गर्छु यही भाषाबाट, मनको भाव प्रकट गर्छु यही भाषाबाट। बोली विचार उठ बस सबमा प्रयोग हुन्छ, बोली विचार उठ बस सबमा प्रयोग हुन्छ। भाषा बाँचे मात्र हेर हाम्रो अस्तित्व छ, भाषा बाँचे मात्र हेर हाम्रो अस्तित्व छ। यसैको माध्यमबाट सुनौलो इतिहास कोर्नु छ, यसैको माध्यमबाट सुनौलो इतिहास कोर्नु छ। पोख्त नभए पनि तिमीलाई बचाइराख्ने मन छ, पोख्त नभए पनि तिमीलाई बचाइराख्ने मन छ। जानी नजानी भए पनि तिम्रै महिमा गाउनु छ, जानी नजानी भए पनि तिम्रै महिमा गाउनु छ। ज्ञाता नभए पनि एक भाषा प्रेमी चाहिँ हुनु छ, ज्ञाता नभए पनि एक भाषा प्रेमी चाहिँ हुनु छ। मेरो भाषाको निम्ति मैले पनि केही गर्नु छ, मेरो भाषाको निम्ति मैले पनि केही गर्नु छ। नेपाली भाषाप्रति मेरो सधैँ सम्मान छ, नेपाली भाषाप्रति मेरो सधैँ सम्मान छ। धन्यवाद। संवाद कालिम्पोङ हेरेर बस्नुहुने समस्त महानुभावहरूलाई मेरो तर्फबाट न्यानो अभिनन्दन चढाउन चाहन्छु। म लिङ्से निवासी पवित्र शर्मा हजुरहरूको समक्षमा एउटा सानो स्वरचित कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक छ म हेर्दैछु। मैले यस कवितामा म भनेर प्रकृतिलाई सम्बोधन गरेकी छु भने तिमी भनेर हामी मनुष्यलाई सम्बोधन गरेकी छु र पस्किँदैछु मेरो कविता म हेर्दैछु। म हेर्दैछु तिम्रो पराकाष्ठ अत्याचारको तिम्रो तजगज मेरो छातीमाथि। स्वार्थको परिधि नागेपछि पतनको आधार खडा हुन्छ साथी। हो म हेर्दैछु, तिमी पनि हेर। आफ्नो पतनको तितो अनुभव आफै गर, आफै गर। शून्यमा निहालेर हेर त तिम्रो वरिपरिको परिवेश पनि तिम्रो धरातल खुस्काउन म प्रति अकृतज्ञ पो भयो त। अब मेरो दोहनको प्रायश्चित गर। मेरो शक्तिको अघि तिमी आफै नतमस्तक भई पर सर, पर सर। म हेर्दैछु तिमीलाई, म हेर्दैछु। सायद मलाई त चिनेनौ कि म त्यही अभागिनी हुँ जसले तिमीलाई त्यो हृष्टपुष्ट शरीर र स्वस्थ जीवन दिए, तर बदलीमा मैले खाली शोषण, उत्पीडन र अत्याचार पाएँ। म हेर्दैछु तिमीलाई प्रकृतिको रूपमा, प्रकृतिको रूपमा। तिम्रो जीवन र मृत्युको अन्तरालमा शोषण र दोहनले थिलथिलो पारेको मेरो छातीमा आज भक्कानु चलिरहेछ भएको छ, विस्तारै अस्तित्वविहीन हुँदै गएको छ। ज्ञान, बुद्धि र क्षमता तिम्रो, आविष्कार र उन्नति तिम्रो रद्दीको टोकरीमा गइसक्यो। संसारको कृत्रिम मालिक हुन चाहने तिमी आफै त बेहोस भइसक्यो। हो म हेर्दैछु। मेरो अस्तित्व मेटाउन खोज्नेहरू आज आफै अस्तित्वविहीन हुँदैछन्। हिजोसम्म मलाई प्रशस्त वेदना दिनेहरू आज आफै छटपटाउँदैछन्। हो म हेर्दैछु। कुपुत्र हुन सक्छौ तिमी, तर म कदापि कुमाता हुन सक्दिन। संसारको यो चक्रव्यूह हो, नियतिको भङ्गालिनु खेल हो, तर सन्तान सम्हाल्नु आमाको जिम्मेवारी हो। म हेर्दैछु। अब तिमी सजग बन्नुपर्छ। विनाशदेखि विकासको क्रममा चल्नुपर्छ, निरन्तर चल्नै पर्छ।
मेरो सन्ततिलाई सुरक्षित राख्ने सुगम बाटो म हेर्दैछु अनि बोल्दैछु। धन्यवाद। सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ प्रशान्त थापा, म चाहिँ कालिम्पोङबाट। तपाईँहरूको माझमा मैले एउटा कविता लिएर आएको छु। कविताको शीर्षक चाहिँ मजदुर, स्वीकार दिनुहोस् होला। मजदुर, झिसमिसे उज्यालो र भालेको डाकबाट दिनहरू सुरु भयो। केही खान्छु भनेर उड्दा हिजोकै डरेको रोटीमा मन बुझायो। घाँसको भारी बोकेर तप तप पसिना चुहाउने गर्थ्यो। मुसलधारे पानी र टन्टालापुर घाममा पनि परिश्रम गर्नु पर्थ्यो। शरीरमा बोझ बोकेर एक छाकको लागि सोच्नु पर्थ्यो। नानीहरूको लागि दुःखमा पनि खुसी हुनु पर्थ्यो। पढाउने खर्चहरू सधैँ जोगाड गरिदिनु पर्थ्यो। नानीहरू भोकले मर्छ भनेर सधैँ पिर परिरहन्थ्यो। यो बुढो हड्डीमा जोड दिएर अघि बढ्नु पर्थ्यो। परिवारको लागि दुःख सहेर काम गर्नु पर्थ्यो। शरीरको अङ्ग अङ्ग नचल्न थाले पनि जबरजस्ती पाइलामा पाइला मिलाएर हिँड्नु पर्थ्यो। घडीको आवाज टिकटिक गर्दैछ, मनमा व्यथाहरू बढ्दैछ। शरीरको दुखाइहरू बिर्सिँदैछ। तनखा नपाएर आँखाभरि आँसु लिएर भक्कानो फुटेर रोँदैछ। धन्यवाद। नमस्ते, म अन्जु मधुदिल तपाईहरूको समक्षमा एउटा कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक छ कसो गरौँ। स्वीकार्नुहोस् मेरो कविता कसो गरौँ। चारैतिर अल्झिरहेको कर्तव्य र अधिकारहरूले मलाई नै पर्खिरहेको देख्छु। निप्न लागेको दियो रुँदै कराउँदै दियोको ज्योतिहरूले मलाई नै हेरिरहेको देख्छु। बिग्रिएर भत्किएर एक कुनामा लडिरहेको आशाको किरणहरूले ऊर्जाको अनुभूति दिइरहेको देख्छु। ढुङ्गा फुटाउँदै खेताला गर्दै मनभरि पर्ने आकाङ्क्षाहरूले आज नकुरीले बोलाइरहेको देख्छु। नारीमाथि अतिक्रमण भएको नारीको सृष्टि नबुझ्नेहरूले कतै नारीको सृष्टि भुलिरहेको देख्छु। मोह माते कसले के गर्छ भन्ने पुरुषहरूको सोचहरूले स्त्रीको ममता खोजिरहेको देख्छु। आफै भित्र हराएका युवा युवतीहरूमा कुनै गन्तव्य र संस्कृतिको संरक्षण नभएका विडम्बनाहरूले उपदेश खोजिरहेका देख्छु। उपदेश मागिरहेका देख्छु। उपदेश पर्खिरहेका देख्छु। रङ्गी बिरङ्गी अधिकारका झन्डाहरू चारैतिर अल्मलिएर पर्खालभित्र नाचिरहेका देख्छु। दुई आँखा, दुई हात, दुई खुट्टा सबै खुल्ला छन्।
सबै खुल्ला छन्, तर यस्ता अनेकौं उदाहरणहरू बन्नु म कसो गरौँ? तर यस्ता अनेकौं उदाहरणहरू बन्नु म कसो गरौँ? चारैतिर अल्झिरहेका कर्तव्य र अधिकारहरूले मलाई नै पर्खिरहेको देख्छु, मलाई नै पर्खिरहेका देख्छु, मलाई नै पर्खिरहेका देख्छु। धन्यवाद। नमस्ते, म छेकी शेर्पा गोरुबथान निमबस्तीबाट हजुरहरूको समक्षमा एउटा छोटो कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक छ यथार्थ जीवन। र यो मेरो कविता वाचन गर्न लागिरहेको छु, स्वीकार दिनुहुन्छ होला भन्ने आशा साँचेकी छु। र मेरो कविताको शीर्षक छ यथार्थ जीवन। आँखाबाट आँसु झर्यो कसले पुछिदिने, आँखाबाट आँसु झर्यो कसले पुछिदिने, मनमा रहेको दुःख र पीडा कसले बुझिदिने, मनमा रहेको दुःख र पीडा कसले बुझिदिने। चाहिएन मलाई सान्त्वना र खोक्रो उत्तेजना, चाहिएन मलाई सान्त्वना र खोक्रो उत्तेजना। निश्चल मन र स्वच्छ उषामा लाली कहिले छरिदिने, निश्चल मन र स्वच्छ उषामा लाली कहिले छरिदिने। संसार आडम्बरले ढाकिसकिएको छ, संसार आडम्बरले ढाकिसकिएको छ। इमान्दारी र सोझोको ठाउँ छैन कतै, इमान्दारी र सोझोको ठाउँ छैन कतै। गदेउला श्रह भएर गस्रिनु पर्ने बाध्यता जीवन, गदेउला श्रह भएर गस्रिनु पर्ने बाध्यता जीवन। गस्रन्दा गस्रिँदै अस्तित्वको हनन हुन पुगिन्छ, गस्रिँदा गस्रिँदै अस्तित्वको हनन हुन पुगिन्छ। खै त उसले पाउनु पर्ने अधिकार, खै त उसले पाउनु पर्ने मान सम्मान। देखावटीमा मात्र सीमित रहेर, देखावटीमा मात्र सीमित रहेर बाँच्नु पर्ने बाध्यता जीवन। आशा साँचेकी छु, आशा साँचेकी छु निर्मल आकाशमा, आशा साँचेकी छु निर्मल आकाशमा इन्द्रेणी कहिले ढाकिदिने। आँखाबाट आँसु झर्यो कसले पुछिदिने, मनमा रहेका दुःख र पीडा कसले बुझिदिने, मनमा रहेको दुःख र पीडा कसले बुझिदिने। धन्यवाद। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ मन्दिर खवास र म भजिया राङबनबाट। मेरो कविताको शीर्षक छ गोर्खाल्यान्ड। सुकाउनुहोस् मेरो कविता। कल्पनाको अस्तित्व बीच अन्यलमा फसेको यो ल्यान्ड गोर्खाल्यान्ड, कल्पनाको अस्तित्व बीच अन्यलमा फसेको यो ल्यान्ड गोर्खाल्यान्ड। हाम्रो भविष्य गोर्खाको धुरी खाम्बा हो यो गोर्खाल्यान्ड, हाम्रो भविष्य गोर्खाको धुरी खाम्बा हो यो गोर्खाल्यान्ड। तर शब्दको बन्धनमा मात्र अडेको छ यो गोर्खाल्यान्ड, विलीन हुँदै गइरहेछ गोर्खाल्यान्ड। सबैले भन्छन् यदि ल्याउनु नै हो भने गोर्खाल्यान्ड, सबैले भन्छन् यदि ल्याउनु नै हो भने गोर्खाल्यान्ड, लिउँ हामी एकबद्धताको स्ट्यान्ड। तर कुनीतिर लोभमा फसेको यो ल्यान्ड, तर कुनीतिर लोभमा फसेको यो ल्यान्ड सक्षम हुन सकेको छैन। 110 वर्ष बित्दा पनि यो ल्यान्ड गोर्खाल्यान्ड। छन् लछेप्रै बुद्धिजीवी विद्वान, छन् लछेप्रै बुद्धिजीवी विद्वान, तर आजसम्म पनि ल्याउन सकेको छैन जाबो एउटा आफ्नो ल्यान्ड गोर्खाल्यान्ड। छन् लछेप्रै बुद्धिजीवी विद्वान, तर आजसम्म पनि ल्याउन सकेको छैन जाबो एउटा आफ्नो ल्यान्ड गोर्खाल्यान्ड। चेतना र ज्ञानले भरिपूर्ण ती, चेतना र ज्ञानले भरिपूर्ण ती व्यस्त छन् एकअर्का माझ हिलो छेपाईमा प्रतिदिन अचल छन् खै कुनी कति दिन। सोझा भनौँदा ती जनता हामी, सोझा भनौँदा ती जनता हामी क्षणिक लोभको भोकमा छरपस्टिन्छौँ घरि यता र उता। सोझा भनौँदा ती जनता हामी क्षणिक लोभको भोकमा छरपस्टिन्छौँ घरि यता र उता। बलिको बाख्रा भई रमाउँदै दिन्छौँ भो चिची र पापाको लोभमा। भयो अब बौरी उठौँ एकताको भुवरीले,
भयो अब बौरी उठौँ, एकताको भुवरीले गोर्खाल्यान्डको भूख मिटौँ, नेताको नीति हेरौँ, नियत बुझौँ, एकबद्ध भई अघि बढौँ, अनि मात्र ल्याउन सक्छौँ होला हाम्रो ल्यान्ड गोर्खाल्यान्ड। धन्यवाद।